विकृति विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर मुक्तान। दर्शकवृन्द, हामी समाजमा भएका विकृति विसङ्गतिको निवारणका लागि र जनहितका पक्षमा निरन्तर वकालत गरिरहेका छौँ। समाजका हरेक विषयको उठान विश्लेषण र चिरफार गर्दै तपाईँको अघि खबरको अपरेसन गर्दछौँ। हरेक विषयको गहिरो अध्ययन अनुसन्धान गर्दै सत्य तथ्य खबरको चिरफार गर्दछौँ तपाईँ दर्शकका अगाडि। सामाजिक उत्तरदायित्वसहित सत्य खबर तपाईँ समक्ष पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यानाकर्षणका लागि खबरदारी गरिरहेका छौँ। दर्शकवृन्द, संघीयता कार्यान्वयनमा आएपछि आम नेपाली नागरिक समग्र विकासको पर्खाइमा छन् र थिए। नागरिकको सार्वभौम मतको बलमा संघीय संरचनापछि मुलुकभित्र 761 सरकार छन्, 753 स्थानीय सरकार छन्। संविधानले स्थानीय सरकारलाई स्वशासनको अधिकार समेत दिइएको छ। घरदैलको स्थानीय सरकार यति बेला क्रियाशील पनि छ, तर नागरिकको सबैभन्दा भरपर्दो मानिएको स्थानीय सरकार यति बेला चरम व्यथितिमा छ। सरकारले मुलुकमा सुशासन र लोकतन्त्रको संस्थागत विकासका लागि सूचनाको हक सम्बन्धी ऐन 2064 कार्यान्वयनमा छ। ऐन कार्यान्वयनमा भए पनि स्थानीय सरकारमा सूचना लुकाउने गलत प्रवृत्ति छ। सूचनाको हक कार्यान्वयनको साटो स्थानीय सरकारहरू यसको बर्खिलाप गरिरहेका छन्। सूचनाको हक सम्बन्धी ऐन कार्यान्वयनको दयनीय अवस्थाको अपरेसन आजको मिसन न्युजमा। संविधान त स्थानीय सरकारले नीति निर्माण, बजेट विनियोजन, योजना छनौट र निर्णय गर्न पाउने अधिकार छ, तर यही अधिकारमा टेकेर स्थानीय सरकारको चरम मनोमानी बढेको छ। हरेक वर्षमा प्रस्तावित बजेट र त्यसको खर्चको अपारदर्शिता उत्तिकै छ। पछिल्लो समय बढ्दै गएको अपारदर्शी र मनोमानीको विषयमा सूचना माग गर्दा स्थानीय सरकार दिन चाहँदैन। त्यस्तै प्रतिनिधिमूलक स्थानीय सरकार झापाको हल्दीबारी गाउँपालिका पनि एक हो। मुलुकका 753 स्थानीय सरकार मध्ये झापाको हल्दीबारी गाउँपालिका पनि एक हो। 2074 को स्थानीय निर्वाचनपछि हल्दीबारीमा जनप्रतिनिधि शासन गरिरहेका छन्। नागरिकको घर दैलोको सरकारको रूपमा हेरिएको स्थानीय सरकारको काम कारबाही अपारदर्शी छन्। नीति निर्माण, बजेट निर्माणदेखि बजेट खर्चमा समेत मन लाग्दै चलेको छ। हल्दीबारीले हरेक वर्ष गर्दै आएका यस्ता काम कारबाहीको विषयमा नागरिकले सूचना माग्दा दिइँदैन। सार्वजनिक महत्त्वमा भइ गरेका काम कारबाहीको सूचना माग्न पाउने अधिकार सूचनाको हक सम्बन्धी ऐन 2064 ले सुनिश्चित गरेको छ। यही सूचनाको हक सम्बन्धी ऐन 2064 को व्यवस्था अनुसार हल्दीबारीका स्थानीयले हल्दीबारी गाउँपालिका वडा नम्बर 3 को भवनको लागि आवश्यक जग्गाको विषयमा सूचना मागेको 2 वर्ष भइसकेको छ। वडा कार्यालय भवन निर्माणको लागि जग्गा विषयमा जग्गा प्राप्ति ऐन अनुसार सार्वजनिक सूचना प्रकाशन गर्नुपर्ने कानुनी व्यवस्था छ। यो व्यवस्थाको उल्लङ्घन गर्दै हल्दीबारीबाट जग्गा प्राप्ति गरिएको छ। स्थानीय दाताहरूले जग्गा जुनसुकै स्थानमा पनि निशुल्क दिन सक्ने अवस्थामा पनि गाउँपालिका कार्यालयमा स्थानीय सरोज थापाको मात्रै निवेदन परेको छ। 3 को वडा कार्यालय बनाउने सन्दर्भमा त्यो बगानको मात्रै किन निवेदन पर्यो र अरू ठाउँको किन निवेदन परिएन? जग्गा खोजी गर्दा स्थानीय सरोज थापाले निशुल्क दिने निवेदन गरेका थिए। अन्यले पनि जग्गा निशुल्क दिन सक्थे, तर सरोज थापाले मात्रै जग्गाका लागि निवेदन दिएपछि स्थानीयमा यो प्रश्न निकै उठेको छ। यो विषय त एउटा प्रतिनिधिमूलक मात्रै हो। यस्ता नजिर गाउँपालिकामा दर्जनौं छन्, तर स्थानीयले वडा भवनको लागि जग्गा खोजीमा भए गरेको कामको विषयमा सूचना माग्दै आएका छन्, तर हल्दीबारीले सूचना दिन आनाकानी गर्दै आएको छ। हामीलाई भन्नाले यो क्षेत्रलाई नै थाहा छ, लिखितमा चाहिँ त्यो ठाउँमा गएर कुनै सूचनाहरू बाहिर टाँसेको पनि छैन। एउटा टाँसेको भनेको के थियो भन्दाखेरि टुक्रा खडेरीहरू बिक्रीमा छन् है भनेर त्यसो टाँसेको थियो। अरू त्यहाँ कुनै पनि भवन के बनेको हो, अब यसो परबाट हेर्दाखेरि त्यहाँ लेबरहरू बसेका छन्, काम गर्ने बगानमा काम गर्ने मानिसहरू बसेको देखिन्छ, उनीहरूकै नानीहरूको कपडा सुकाएको देखिन्छ। त्यहाँभन्दा अरू चाहिँ अहिलेसम्म केही पनि देखेको छैन। अब भित्रभित्रै छ भने त्यो भन्नु हामीले सकेन, मैले चाहिँ सकिनँ भन्नलाई छेउमा गएर
जाँदाखेरि अब केही देखिँदैन। 2075मा निशुल्क उपलब्ध भएको जग्गामा अहिले एकतले वडा कार्यालयको भवनको निर्माण कार्य भइरहेको छ। सुशासन ऐन 2064 अनुसार हरेक आयोजनाको संक्षिप्त जानकारी आयोजना निर्माणाधीन क्षेत्रमा प्रष्ट बुझिने गरी राखिनुपर्छ। तर गाउँपालिकाले निर्माणाधीन भवनको संक्षिप्त जानकारीको कुनै बोर्ड राखेको छैन। सिंह आयो कि दरबार आयो केही थाहा छैन। घर घरमा सिंह आयो कि दरबार आयो केही थाहा छैन। यही 3 नम्बर कार्यालयको वडा कार्यालय बनाउने विषयमा पनि नै थाहा पाइएको छैन। पर वडा कार्यालय बन्दैछ भन्ने कुरा सुनिएको छ, तर क्वार्टर बनिएको हो कि वडा कार्यालय बनिएको हो त्यो सूचना बोर्ड नटाङ्गिएकोले हामीलाई थाहा छैन। राज्यमा आएको यति सूचनाहरू यति सरसामानहरू अहिलेसम्म आएको छ, तर हामीले थाहै पाएको छैनौँ यो कति कारणले हो। राज्यले अब के गर्दैछ कसो गर्दैछ भन्ने कुरो के हामी जनताले थाहा पाउनु पर्दैन, दिने हो कि होइन। भवनको जग्गासँगै भवन निर्माणको विषयमा स्थानीयले सूचना माग्दै आएका छन्। तर सूचनाको हक सम्बन्धी ऐन 2064 ले दिएको अधिकार अनुसार सूचना मागिएको, तर गाउँपालिका यस विषयमा कुनै पनि जानकारी छैन भन्दै पन्छिँदै आएको छ। ऐनको प्रावधान अनुसार सार्वजनिक महत्त्वको विषयमा नागरिकले सूचना माग्न र दिन पाउने व्यवस्था छ, तर गाउँपालिकाले पत्रकार हो भन्दै प्रति प्रश्न गर्दै आएको छ। ऐन अनुसार सूचनाको माग गर्दा साइबर अपराध लगाएर थुन्नेसम्मको धम्की दिने गरेको छ। ऐन अनुसार सूचनाको निवेदन दर्ता गर्न मान्दैनन्। लाई म्याद कहाँ सक्यो किन सक्यो भनेर म गाउँपालिकामा पनि निवेदन लिएर गएँ। निवेदन गाउँपालिकामा लिएर गइसकेपछि तपाईँको म्याद सिद्धिएको हो, तपाईँ किन यसरी पटक पटक यसरी तपाईँ पागल जस्तो भएर यसरी आउनुहुन्छ, यसरी गर्नुहुन्छ, तपाईँको त निवेदन परेकै थियो भने पनि तपाईँको जग्गामा वडा कार्यालय वडा कार्यालय आखिर बनिँदैन थियो भनेर सन्तोष घिमिरे प्रशासन अधिकृत ज्यूले भनिसकेपछि मैले उहाँले अलिकति गाली दबाब र अलिकति पेलनका कुराहरू मैले गरिसकेपछि ती कुराहरूलाई चाहिँ मैले भिडियोमा रेकर्ड कैद गर्दै गर्दाखेरि उहाँहरूको गाउँपालिका समस्त परिवारले नै मलाई चाहिँ पुलिस प्रशासन लगाएर चाहिँ तपाईँ के पत्रकार हो, तपाईँले भिडियो रेकर्ड गर्ने अधिकार तपाईँलाई कसले दियो भनेर चाहिँ उहाँहरूले मेरो रेकर्ड खोसेर चाहिँ उहाँहरूले त्यो रेकर्ड चाहिँ डिलिट गरिदिनु भयो। झापाको हल्दीबारी गाउँपालिकामा अध्यक्ष रविन्द्र प्रसाद लिङदेन र उपाध्यक्षमा डम्बर गिरी छन्। नागरिकको घर दैलोको सिंहदरबारका प्रतिनिधिहरू हुन् लिङदेन र गिरी। तर गाउँपालिकाले गरेका कामको सूचना माग्दा साइबर अपराधमा मुद्दा लगाउने सम्मका अभिव्यक्ति दिँदै आएका छन्। सूचना माग्दा नागरिकलाई उल्टै धम्काउँदै आएका छन्। कतिसम्मको कानुनी अधिकारको बर्खिलाप भएको छ भने गाउँपालिका र प्रशासकीय अधिकृत बिना नै गाउँसभा सम्पन्न गरिएको छ। उपाध्यक्ष गिरीले गाउँसभा आयोजना गरेपछि झडप समेत भएको थियो। नागरिकको घर दैलोमै सेवा सुविधा दिन भन्दै जनताको मत लिएर स्थानीय सरकार सञ्चालन गर्नेहरूको हालत यस्तो छ। नागरिकले विश्वास र भरोसा मानेर आफ्नो अमूल्य मत दिएका हुन्, तर संघीयता सहितको अधिकारको चरम दुरुपयोग गर्दै सरकारी स्रोत साधनको दोहन गरिएको छ। शक्तिको आडमा नागरिकको मुख थुन्ने प्रयास गरिएको छ। झापा हल्दीबारी गाउँपालिका पनि संघीय व्यवस्था अनुसार एउटा सरकार हो। स्थानीय सरकार संघीयताको आधार हो। संघीयताको मर्म पनि नागरिकलाई शासन सत्ता र प्रशासकीय सेवाको प्रत्याभूत गराउनु हो। तर विडम्बना झापाको हल्दीबारीमा गाउँपालिका अध्यक्ष रविन्द्र प्रसाद लिङदेन र उपाध्यक्ष डम्बरबहादुर गिरीको मनलाग्दीले आम नागरिकमा संघीयता र परिवर्तनप्रति थप निराशा बढाएको छ। कानुनी राज्यको सिधा बर्खिलाप गर्दै नागरिक अधिकारलाई कुण्ठित पारिँदै शक्तिको बलमा नागरिक तर्साउने काम भएको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, सुशासनमा पारदर्शिता र जवाबदेहिताका लागि सूचनाको हक सम्बन्धी ऐन 2064 कार्यान्वयनमा छ। ऐन अनुसार सार्वजनिक महत्त्वको विषयमा सूचना माग्न पाउने अधिकारको व्यवस्था गरेको छ। यति मात्रै होइन, सार्वजनिक महत्त्वको काम कारबाहीको पारदर्शी र
जवाबदेही बनाउनु पर्ने भए पनि ऐनको कार्यान्वयन पटक्कै हुन सकेको छैन, जसको पछिल्लो उदाहरण झापाको हल्दीबारी गाउँपालिकालाई पनि लिन सकिन्छ। स्थानीयले हल्दीबारी गाउँपालिकामा ऐनले तोकेको मापदण्ड अनुसार सूचना माग्न पटक पटक धाए, तर गाउँपालिकाको अटेरी कतिसम्म भने सूचना माग्नेलाई साइबर क्राइमको अभियोग लगाइदिने धम्की आएको छ। तर संविधानको धारा 27 र सूचनाको हक सम्बन्धी ऐन 2064 ले प्रत्याभूत गरेको छ। सूचनाको हक सम्बन्धी ऐन 2064 ले सार्वजनिक निकायबाट सम्पादन हुने वा भएको सार्वजनिक महत्त्वको काम तत्सम्बन्धी कारबाहीको निर्णयसँग सम्बन्धित कुनै लिखित सामग्री वा जानकारी नै सूचना हो भनी उल्लेख। सार्वजनिक निकायबाट सम्पादन हुने वा भएको सार्वजनिक महत्त्वको काम वा निर्णयसँग सम्बन्धित कुनै लिखित सामग्री वा जानकारी सम्बन्धित कार्यालयका सूचना अधिकारी समक्ष निवेदन दिएर सूचना माग्न सकिने प्रावधान छ। सूचना अधिकारीले नदिए त्यसको 7 दिनभित्र कार्यालय प्रमुखसँग उजुरी दिन सक्ने व्यवस्था छ। ऐनले दिन मिल्ने भनेको सूचना कार्यालय प्रमुखले समेत नदिए सूचना आयोगमा पुनरावेदन गर्न सक्ने प्रावधान छ। हल्दीबारी गाउँपालिकालाई पनि राष्ट्रिय सूचना आयोगले 6 पटक पत्र काटिसकेको छ, तर अझै पनि सूचना नदिई अटेरी गरिरहेको छ। यसले के प्रस्ट्याउँछ भने गाउँपालिका र वडामा भएको विकास निर्माणका काममा चरम लापरवाही र भ्रष्टाचार भएको छ, जहाँ नागरिकलाई सूचना नदी लुकाइन्छ र निशुल्क प्राप्त जग्गालाई वडाले आफ्नो खर्चमा समेटेको हुन सक्छ। गाउँपालिकाका उपाध्यक्षले त सूचना माग्नेलाई साइबर क्राइमको मुद्दा लगाइदिने भन्दै धम्क्याउँदै आएका छन्। त्यसैले स्थानीय जनप्रतिनिधि आफ्नो कमजोरी लुकाउन नागरिकलाई सूचनाबाट वञ्चित गराइएको छ। यसरी सार्वजनिक क्षेत्रमा भए गरेका कामको सार्वजनिक नहुँदा भ्रष्टाचार मौलाउँदै गएको छ। निवेदन लिएर जाँदाखेरि चाहिँ उहाँ वडा कार्यालयमा चाहिँ के भन्नुभयो भनेदेखि म्यादहरू सकियो भनेर भन्नुभयो। हो जब उहाँहरूले चाहिँ अब जुन चर्चा चलेको हप्ता दिनमै अब म्याद सकियो, हप्ता 2 दिनमै हामी थाहा पाउने बित्तिकै हामी सबैजना सल्लाह गरेर हामी बाई यहीँ राख्न सक्छौँ कि भनेर जाँदाखेरि चाहिँ अब उहाँहरूले चाहिँ भन्नुभयो म्याद सकियो भनेर भन्नुभयो। राज्यका सबै तह निकाय क्षेत्रले हरेक 3 महिनाभित्र सार्वजनिक गर्नुपर्ने भए पनि त्यसो कतै गरेको पाइँदैन। सार्वजनिक नगर्ने सार्वजनिक निकाय विरुद्ध राष्ट्रिय सूचना आयोगको 12 वर्षमा 5500 उजुरी परेका छन्। गत वर्ष मात्र 1000 उजुरी परेको आयोगको तथ्याङ्क छ। त्यो स्वत प्रकाशन छ। हामी 3 महिनामा अब त्यो निकायले गरेको सबै कुराहरू प्रकाशन गर्नुपर्छ। त्यो प्रकाशन मात्रै गरिदिँदा पनि सूचना हकको प्रयोगै गर्न नपर्ने अवस्था आउनसक्छ। सबै कुराहरू स्वत बाहिर आएपछि त्यो परम्परालाई हामीले अलिक त्यो क्रियाकलापलाई अलिक बढावा दिन चाहिँ हामीले प्रयास गरिरहेका छौँ। अहिले हामीले थुप्रै निकायहरूलाई हामीले चाहिँ के भने आदेश पनि गरिरहेका छौँ र गरेनन् भने हामीले कारबाहीको प्रक्रियामा जाने तत्परता हाम्रो छ। त्यो कारबाही नगर्ने हो भने र उनीहरूलाई चाहिँ त्यो तर्फ नलैजाने हो भने हामीले यो जुन पारदर्शिता अब सुशासन आर्थिक समृद्धि बनाउने जुन कुरा छ त्यो तर्फ चाहिँ जान चाहिँ अझै पनि समस्या हुनसक्छ। त्यस हिसाबबाट यी सबै कुराहरू मिलेर जाँदाखेरि हामीले आर्थिक समृद्धि हाम्रो जीवन पद्धतिलाई नै फरक महसुस गराउने चाहिँ अवस्था हुनसक्छ भने सूचनाको हकको हिसाबबाट हेर्ने हो भने सबैभन्दा जागरुक हुनुपर्ने नागरिक हो र यसको यसले यो सूचनाको हक सम्बन्धी ऐनले पनि त्यही परिकल्पना गरेका छ। नागरिकले सूचना माग्न र लिन पाउने अधिकार कायम गरेको छ संविधानले पनि। त्यो हिसाबबाट हेर्ने हो भने यसको सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी भनेको नागरिकमा रहन्छ। त्यो हिसाबबाट नागरिकहरूलाई सूचना माग्ने बनाउन सक्षम बनाउनलाई हामीले कामहरू गरिरहेका पनि छौँ। यो लगभग यो 12 वर्षको अवधिमा लगभग 26,000 भन्दा बढीलाई हामीले चाहिँ ओरिएन्टेसन कार्यक्रम पनि चलाएका छौँ राष्ट्रिय सूचना आयोगले। त त्यो अझै अपर्याप्त छ। हामीले अहिले महिला भयो, अब पिछडिएका समुदाय भयो, गाउँमा भएका नागरिकहरू भए, यी सबैलाई हामीले यो सूचनाको हक सम्बन्धी अधिकार प्रयोग गर्न सक्षम बनाउने हो भने त्यसले ल्याउने जुन परिवर्तन छ, त्यसले ल्याउने जुन विकासको परिवर्तन छ, सरकारप्रतिको जनआस्था छ, त्यसमा स्वाटै परिवर्तन ल्याउन सक्छ। आयोगको तथ्याङ्क हेर्दा पुनरावेदनका लागि आउनेहरूको संख्या वर्षेनी बढ्दो छ। ऐन कार्यान्वयन नहुँदा नागरिक सूचनाको पहुँचबाट वञ्चित मात्रै होइन, अनियमितता र भ्रष्टाचार समेत बढेको छ।
समग्र मुलुकको बेरोजु गत वर्षको तुलनामा 5% बढेको छ। 57औं महालेखा परीक्षकको प्रतिवेदनले स्थानीय सरकारमा बढी अनियमितता भएको दर्शाएको छ। महालेखा परीक्षकको प्रतिवेदनलाई आधार मान्दा पनि स्थानीय तह सबैभन्दा बढी अनियमित भएको प्रष्ट हुन्छ। स्थानीय तहमा बढ्दै गएको बेरोजु र अनियमितताले आम नागरिकमा असन्तुष्टि बढ्दै गएको छ। यसर्थ सरकारले तिनै तहका काम कारबाही पारदर्शी र जवाबदेही बनाउन सूचनाको हक सम्बन्धी ऐन 2064 को प्रभावकारी कार्यान्वयन गर्न विशेष महत्त्व दिन आवश्यक छ। हल्दीबारी गाउँपालिका एउटा प्रतिनिधिमूलक पात्र मात्रै हो। यस्ता स्थानीय सरकार दर्जनौं छन्। गाउँ नगरको सिंहदरबार भनेर हेरिएका स्थानीय सरकारमा चरम बदमासी र अनियमितताको चाङ भएको तथ्य बोलिरहेका छन्। स्थानीय सरकार आएको 3 वर्ष भइसकेको छ। 3 वर्षमा विकास सुशासनको अवस्था दयनीय छ। यसर्थ मुलुकलाई सुशासनमा हिँडाउन र नागरिक अधिकार स्थापित गर्न सूचनाको हक सम्बन्धी ऐन 2064 को पूर्ण कार्यान्वयन हुनुपर्दछ। तर सूचनाको हक कार्यान्वयनको चुनौतीको अवस्था छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। पुनः स्वागत छ। दर्शकबिन, सूचनाको हक सम्बन्धी ऐन कार्यान्वयनमा हुन नसक्दा अनियमितता र भ्रष्टाचार बढ्दै गएको छ। तिनै तहका सरकार ऐन कार्यान्वयनमा बाधक हुँदा प्रत्येक नागरिक सूचनाको हकबाट वञ्चित हुनु परेको छ। सार्वजनिक निकायहरूले सूचना दिन इन्कार गर्ने, सूचना पाउने लागत अत्यधिक निर्धारण गरी सूचना माग गर्नेलाई हतोत्साहित पार्ने, आयोगले दिएका आदेश पालना नगर्ने जस्ता प्रवृत्तिले सूचना हक सम्बन्धी ऐन कार्यान्वयनमा नभएको हो। संविधानमा सूचनाको हकलाई मौलिक हक अन्तर्गत राखेको छ। संविधानमा सुनिश्चित सूचनाको हक कार्यान्वयनका लागि सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065 कार्यान्वयनमा छ। सूचनाको हक सम्बन्धी ऐनले प्रत्येक नागरिकलाई सार्वजनिक सरोकारका कुनै पनि विषयका सूचना माग्ने र पाउने हकको व्यवस्था गरेको छ। तर यो हक कार्यान्वयनको अवस्था भने निकै कठिन हुँदै गएको राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदनले दर्शाउँछ। मुलुकमा संघीयतापछि 761 सरकार छन्। सङ्घीय, प्रदेश र स्थानीय सरकार यति बेला क्रियाशील छन्। नागरिकको घर दैलोको स्थानीय सरकार छ। तर स्थानीय सरकारले गरेका काम कारबाही नागरिकले थाहा पाउनुपर्ने हो। तर कानुनी अधिकार भए पनि ऐन कार्यान्वयनको अवस्था निकै चुनौती छ। पक्कै कमी कमजोरीहरू सबैतिर छन् होइन, सबैतिर नभएको भन्न मिल्दैन। तर चाहिँ के छ भने अब यी सबै कुराहरू प्रयोग गर्दै जाँदाखेरि हामीले सुशासन प्राप्त गर्ने नै हो। यसको लक्ष्य नै त्यही हो। चाहे चाहिँ सूचनाको हक प्राप्त गरेर होस्, चाहे चाहिँ पारदर्शिताको माध्यमबाट होस्, चाहे चाहिँ भ्रष्टाचार नियन्त्रण अथवा अनुसन्धानबाट होस्, अथवा अरू क्रियाकलापहरू होस्, हामीले पारदर्शिताले गर्दाखेरि यो सबै सुशासन कायम गर्न नै जाने हो। र त्योतर्फ कामहरू जति भइरहेको छ, जसरी भइरहेको छ, त्यसमा अझै पनि धेरै थुप्रै प्रयासहरू गर्न जरुरी छ। अझै पनि हामीले पदाधिकारीहरूलाई, सार्वजनिक निकायहरूलाई अझै जिम्मेवार बनाउनेतर्फ लैजान आवश्यकता छ। त्यो सन्दर्भमा भनियो भने अहिले आएर अहिले नेपालको संविधान जारी भइसकेपछि अहिले प्रदेश र स्थानीय तह पनि आयो, जहाँ जुन चाहिँ निकायहरू अहिले चाहिँ एकदमै सशक्त र अधिकार सम्पन्न छन्। त्यो भएर त्यो निकायहरूले अझ यो यस्ता अधिकारहरू प्रयोग गर्न अथवा चाहिँ पारदर्शी हुन, जवाबदेही हुनलाई हामीले थुप्रै कामहरू गर्न अझै बाँकी छ। सरकारले ऐन ल्याउँछ, तर त्यही ऐन कार्यान्वयन गर्न र गराउन कार्यकारी निकायले अल्मल्याउँदै आएको छ। सार्वजनिक महत्त्वको विषयमा नागरिक जान्न पाउनु लोकतन्त्रको सुन्दर पक्ष हो। तर संहितापछि तीनै तहका सरकार सार्वजनिक महत्त्वको विषयमा भएका काम कारबाहीलाई सार्वजनिक गर्न चाहँदैनन्, किनकि ती सरकारले गरेका अनियमितता खुल्ने डर ती सरकारलाई छ। सरकारलाई बढी जवाबदेही र पारदर्शी बनाउन सूचनाको हक सम्बन्धी ऐन 2064 ल्याइएको हो। तर ऐन कार्यान्वयनको अवस्था भने निकै दयनीय छ। ऐन कार्यान्वयन हुन नसकेको विषय यति बेला संसदमा समेत प्रवेश गरेको छ। सूचना लुकाउने प्रवृत्तिले स्थानीयदेखि सङ्घीय सरकारसम्म भ्रष्टाचार र अनियमितता बढेको भन्दै संसदीय समितिले प्रभावकारी कार्यान्वयनका लागि सङ्घीय सरकारलाई निर्देशन दिएको छ। सूचना र प्रविधिको युगमा पनि नेपाली नागरिकले सार्वजनिक निकायबाट सूचना प्राप्त गर्न भौतिक रूपमा उपस्थित भए निवेदनका आधारमा मात्र सूचना प्राप्त हुने व्यवस्थाको अन्त्य गरी सार्वजनिक निकायले उपलब्ध गराउनु पर्ने सूचना वेबसाइट, इमेल
इन्टरनेट मार्फत उपलब्ध हुने व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न समिति नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र राष्ट्रिय सूचना आयोगलाई निर्देश। राष्ट्रिय सूचना आयोगले वार्षिक रूपमा तयार गर्ने प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश हुने गरेको र त्यस सम्बन्धमा कुनै छलफल हुने व्यवस्था नरहेकोले जनताको सूचनाको हक सम्बन्धी मौलिक हक कार्यान्वयनका लागि गठन भएको निकायको वार्षिक प्रतिवेदन सङ्घीय संसदमा पेश गरी प्रतिवेदनमाथि छलफल हुने नीतिगत व्यवस्था मिलाउन समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन गर्दछ। नागरिक, सरकार, जनप्रतिनिधि लगायतका सबै पक्षलाई सूचनाको हक कार्यान्वयन गराउन क्रियाशील राष्ट्रिय सूचना आयोगलाई सहज रूपमा र प्रभावकारी रूपमा काम गर्ने वातावरण सिर्जना गर्ने पर्याप्त स्रोत साधन र आवश्यक जनशक्तिको सहित भौतिक संरचना तत्काल व्यवस्था मिलाउन समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन गर्दछ। सूचना नदिने सार्वजनिक निकाय र सम्बन्धित अधिकारीलाई ऐनअनुसार दण्ड जरिमानाको व्यवस्था छ। मागेको सूचना नदिएमा राष्ट्रिय सूचना आयोगमा पुनरावेदन गर्ने व्यवस्था छ। पुनरावेदनपछि आयोगको आदेश अनुसार तोकेको समयमा कार्यान्वयन भए नभएको बारेमा अनुगमन गर्ने पनि सूचना आयोगकै दायित्व हो। तर सबै आदेशको अनुगमन सूचनाको हक सम्बन्धी ऐन कार्यान्वयन र अनुगमन सम्बन्धी कार्यविधि 2071 पनि बनेको छ। सूचनाको हक सम्बन्धी ऐन अनुसार बनाइएको राष्ट्रिय सूचना आयोगको पुनरावेदनको कारबाही र किनारा गर्ने कार्यविधि 2072 पनि छ, जस अनुसार आयोगले दिएका आदेश र निर्देशन तोकेको समयभित्र कार्यान्वयन भए नभएको अनुगमन गर्ने दायित्व पनि आयोगलाई तोकेको छ। तर ऐन कार्यान्वयन नहुँदा सार्वजनिक निकायमा मन परी भने बढिरहेको छ। सुशासनमा पारदर्शिता र जवाफदेहिताका लागि सूचनाको हक सम्बन्धी ऐन कार्यान्वयनमा छ, तर तीनै तहका सरकार ऐन कार्यान्वयनमा बाधक हुँदा अनियमितता र भ्रष्टाचार बढ्दै गएको हो। सरकारले कानुन ल्याउँछ तर त्यही कानुन कार्यान्वयन गर्न अल्मल्याउँदै आएको छ। त्यस्तै सरकारी अकर्मण्यताले सूचनाको हक सम्बन्धी ऐन 2064 पनि यति बेला कार्यान्वयन हुन सकेको छैन। ऐन कार्यान्वयन हुन नसक्दा मुलुकमा सुशासन, विधिको शासनको प्रत्याभूति हुन सकेको छैन। यसर्थ सुशासनमा पारदर्शिता र जवाफदेहिताका लागि सूचनाको हक सम्बन्धी ऐन 2064 कार्यान्वयनमा नागरिक तहबाट जोरदार दबावको खाँचो छ। होस् त, आजलाई मिसन न्युज यति नै। समाजको बेहतर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।